सोमबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले कोभिड-19 को अनुभव नामक एक दिने पोस्टर प्रदर्शनी गरेको छ। कोभिड-19 संक्रमणका बेलामा नेपालमा स्थापना भएका 105 वटा पीसीआर कोभिड-19 प्रयोगशालाहरूले स्थापना कालदेखि अहिलेसम्म के काम गरे एक अर्काको अनुभव साट्नका लागि उक्त प्रदर्शनीको आयोजना गरिएको हो। प्रदर्शनीमा स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री भवानी प्रसाद खापुङले कोरोना कहरको समयमा भएको असहज परिस्थितिलाई चित्रण गर्दै प्रयोगशालाको संख्या र गुणस्तर अहिलेको अवस्थामा पुग्नु नेपाल जस्तो मुलुकका लागि ठूलो उपलब्धि भएको भन्दै प्रयोगशाला र अनुसन्धानको क्षेत्रमा लगानी बढाउन सरकार प्रयासरत रहने खुलासा गर्नुभयो। मैले चाहिँ त्यहाँ साथीहरुलाई जाउँ अब हेल्थ पोस्ट जाउँ त त्यहाँ अलिकति व्यवस्थित केही गर्नुपर्छ भने गरौँ भन्दा कोही साथीहरु हेल्थ पोस्ट जान मान्नु भएन, किनभने त्यहाँ त अब कोरोना छ भने जस्तो स्थिति भयो। लामो समयसम्म मान्छे घरबाट पनि आफै गाउँघरमा निस्किएर त्यस्तो खालको चाहिँ हाहाकार भयो। तर त्यो पहिलो लहर थियो, त्यसले धेरै ठुलो क्षति हामीलाई पुर्याएन। पछिल्लो दोस्रो लहर आउँदाखेरि नेपालमा वास्तवमा निकै ठुलो क्षति भयो। 10,000 धेरैको त्यो बेलामा ज्यान गयो र त्यो अवधिमा कयौं अक्सिजन नपाएर कयौं मान्छेहरू मरे। अक्सिजनको अभाव थियो, अनेक चिजको अभाव थियो, ल्याब टेस्ट गर्ने चाहिँ पनि टाढा लानु पर्थ्यो। अब त्यसको तुलनामा अहिले हामी धेरै तयारीमा व्यवस्थित भइसकेका छौँ। अहिले धेरै ठाउँमा 105 ठाउँमा त ल्याब टेस्ट हुन्छ भन्ने तथ्याङ्क अहिले यही आइसकेको छ। जिल्लाका हरेक जिल्ला अस्पतालहरूमा अक्सिजन प्लान्टहरू स्थापना भइसकेका छन् अनि गाउँ-गाउँमा क्वारेन्टाइन तयार गरेर त्यो अभ्यास भइसकेको छ। भारतका सिमाना क्षेत्रमा ठुलठुला आइसोलेसन वार्डहरू निर्माण गरिएको छ। त्यो हिसाबले हेर्दाखेरि वास्तवमा हामीले यसमा राम्रै सफलता प्राप्त गरेका छौँ जस्तो मलाई लाग्छ। अनि यसको नियन्त्रणको उपाय, यसबाट जोगिने उपाय एउटै मात्र खोप हो भनेर स्वास्थ्य वैज्ञानिकहरूले खोपको आविष्कार गरे र त्यो अहिले देश संसारभरिका मान्छेहरूले त्यो खोप लगाइरहेका छन् र हामी पनि लगाइरहेका छौँ। र यो खोप लाउने कुरामा पनि हामी सफलतापूर्वक अगाडि बढ्यौँ। सफलतापूर्वक हामीले यो खोपलाई पनि एउटा तहमा पुर्याएका छौँ। हाम्रो जस्तो सानो देश, गरिब देश र हामी कहाँ त्यो खोप बन्दैन पनि। अनेक ठुल्ठुला राष्ट्रहरूबाट सकेसम्म धेरै अनुदानमा हामीले चाहिँ प्राप्त गर्ने कोसिस गरेका छौँ र त्यो खोपमा पनि हामीले सफलता प्राप्त गरेका छौँ। विश्व स्वास्थ्य संगठनले समेत हामीलाई यो खोपमा भएको प्रगतिको चाहिँ प्रशंसा गरेको छ। यसबाट हामी के कुरामा चाहिँ निश्चित हुनुपर्छ जस्तो मलाई लाग्छ भने हामी यो स्वास्थ्यको क्षेत्रमा कोभिड-19 को चाहिँ विरुद्धमा जुन जुझ्ने काम गर्यौं र यसमा हामी सफलतापूर्वक नै अगाडि बढेका छौँ। तेस्रो लहरमा हामीलाई त्यत्रो साह्रो चाहिँ समस्या परेन। अब हुन त फेरि चौथो लहर आउँदैछ भनेर चाहिँ चर्चा चल्न थालिसकेको छ। भारतमा बढ्न थाल्यो संक्रमण भनेर कुरा आउन थालिसकेको छ। भारतमा बढ्न थालेपछि नेपालमा पनि डराउनुपर्छ, स्वाभाविक हो। तथापि पनि अब मलाई भित्र चाहिँ के लाग्न थालेको छ भन्दाखेरि अब हामी यो कोभिड-19 लाई विजय प्राप्त गर्ने कुरामा हामी पछि पर्दैनौँ जस्तो मलाई लागेको छ। र यसमा सबैभन्दा ठुलो योगदान, सबैभन्दा ठुलो मेहनत र सबैभन्दा ठुलो सेवा स्वास्थ्य कर्मीहरूले नै गर्नुभएको छ। र स्वास्थ्य कर्मीहरूमा पनि त्यसमा सबैभन्दा महत्त्वपूर्ण यहाँहरू दिनरात आफूलाई चाहिँ निद्रा नबनिकन, भोक प्यास नबनिकन यहाँहरूले चाहिँ ल्याब सञ्चालन गरेर टेस्ट गरेर के छ स्थिति भन्ने देखाउने काम गर्नुभएको छ। कयौं ल्याब टेस्ट गर्दाखेरि कयौं स्वास्थ्य कर्मीहरू चाहिँ बिरामीको उपचार गर्दाखेरि यो महामारीको शिकार पनि बन्नु भएको छ। म उहाँहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यहाँहरूको यो अहो प्रयत्नले चाहिँ वास्तवमा हामीले सफलता हासिल गरेका छौँ। मलाई अहिले पनि सम्झना छ, मेरो गाउँको हेल्थ पोस्टमा एकजना मेरो नातिनी पर्ने त्यहाँ कर्मचारी थिइन्।
अनि उनी त्यहाँ हेल्थ पोस्टमा काम गर्दा जति बेला चाहिँ महामारी वृद्धि भएर गयो त्यति बेला उनी घरबाटै धाउने गर्थिन्। अनि उनलाई घरका परिवारहरूले भनेछन् अब त हस्पिटल जान्छेस्, त्यहाँ चाहिँ काम गर्छेस्, भरे कोरोनाले आउँछेस् होला, त्यसो भएको हुनाले त अलिक जेल घरमा नआउनु, त्यतै बस्नु भनेर चाहिँ घर परिवारहरूले भनेछन्। त्यसो भन्दा बिचरा उसको मनमा कस्तो लाग्यो होला, बाजे मलाई त चाहिँ घरमा यसो भन्नुभयो बुवा मम्मीले, त्यसकारण म यतै यहाँ चाहिँ के अरे हेल्थ पोस्टमा यतै बस्ने गर्छु, यहाँ खाने गर्छु भनेर तिनले भन्थे। अब त्यो त एउटा प्रतिनिधि उदाहरण मैले यहाँहरूले को बिचमा राखेको। त्यस्ता त देशभरिका स्वास्थ्य कर्मीहरूले बिहोर्नु भएको छ र यहाँहरूले को जुन एउटा उच्च मनोबलका साथ यो कोभिड यो महामारीलाई चाहिँ परास्त गर्ने क्रममा यहाँहरूले योगदान गर्नुभएको छ। वास्तवमा यो सिङ्गो राष्ट्रको लागि, यो सिङ्गो नेपाली जनताको लागि अत्यन्तै अविस्मरणीय छ र म यहाँहरूको उच्च मनोबलका साथ आफ्नो पेसामा लाग्नुहोस्, यसमा चाहिँ उच्च मनोबलका साथ अगाडि बढ्नुहोस्। यहाँ धेरै यहाँहरूको एउटा सानो प्रयत्नले, यहाँहरूको एउटा सानो चाहिँ एउटा जुन किसिमको यहाँहरूले दिएको योगदान छ, त्यो योगदानले चाहिँ नेपालका लाखौँ नेपालीहरूको ज्यान बच्छ, लाखौँ नेपालीहरू चाहिँ स्वस्थ हुन्छन्। त्यसो भएको हुनाले यहाँहरूको जुन चाहिँ प्रयत्नलाई म अत्यन्तै उच्चताका साथ, उच्च महत्त्वका साथ प्रशंसा गर्न चाहन्छु र यहाँहरू उच्च मनोबलका साथ लागिरहनुहोस्। 6 महिना अघि नै गर्ने भनिएको पोस्टर प्रदर्शनी ओमिक्रोनको त्रास कायमै रहेकाले अहिले गरिएको पोस्टर प्रदर्शनी त हो नि भनेर सामान्य रूपमा हेरिए पनि यो प्रदर्शनी निकै महत्त्वपूर्ण भएको नेपालभरिका प्रयोगशाला कर्मीहरूलाई एक सूत्रमा बाँध्ने काम भएको। कोभिड-19 संक्रमणका 3वटा लहर मापदण्ड नपुगेका सरकारी प्रयोगशालालाई समेत नियमनमा ल्याउने अवसर बनेको भन्दै प्रयोगशालाकी निर्देशक डाक्टर रुणा झा, यस एक्सपिरियन्स सेयरिङ कार्यक्रम हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यो कार्यक्रम हामीले डिसेम्बर 6 महिना अगाडिको लागि नै प्लान गरेका थियौँ, तर ठ्याक्कै यसको प्लानिङ चलिरहँदाखेरि नै ओमिक्रोनको प्रकोप आइपर्यो र यो कार्यक्रम हामीले पोस्टपोन गर्दै लानु पर्यो। र यो एकदमै गर्नुपर्छ भने चाहिँ हामीले एकदमै फिल गरेका थियौँ, किनकि यो एउटा मौका पनि हो भन्नलाई। त यो एउटा पोस्टर प्रस्तुतिकरण के न छ र जस्तो हुन्छ, पोस्टर लागेको छ, सबै पोस्टर एक जस्तै देखिरहेछन्, एक जस्तै कुरा लेखिएका छन् जस्तो लाग्छ। तर यो कार्यक्रम किन महत्त्वपूर्ण छ भने यो यस्तो कार्यक्रमले हामी सबै प्रयोगशाला कर्मीहरू, यो देशभरि जति पनि कोभिड-19 प्रयोगशाला सञ्चालन भइरहेका छन् तिनीहरूलाई एक सूत्रमा बाँध्ने काम गरेको छ। माननीय राज्य मन्त्रीज्यू, श्रीमान सचिवज्यू, डिजी सर, मैले के भन्न चाहेँ भने प्रयोगशाला झन्डै 3,500 प्रयोगशाला नेपालमा सञ्चालित छन्। निजी प्रयोगशालाहरू केही हदसम्म अनुगमन नियमनको दायरामा आए पनि सरकारी प्रयोगशालाहरूलाई हामीले नियमनको दायरामा ल्याउन सकेका छैनौँ। उहाँहरूले मापदण्ड पुर्याउनै पर्छ भन्ने बाध्यात्मक व्यवस्था हामीले अहिलेसम्म पनि ल्याउन सकेका छैनौँ। तर कोभिडको बेलामा यस्तो कार्य भयो कि यसमा जति पनि सरकारी प्रयोगशालाहरू छन् तिनीहरूले पनि बाध्यात्मक व्यवस्था हामीले गऱ्यौँ कि उहाँहरूले पनि एउटा मापदण्ड पुरा गर्नै पर्छ। त्यो हाम्रो लागि एउटा ठुलो उपलब्धि रह्यो र निजीहरूले त पहिला पनि गरिरहनु भएको थियो, यसमा पनि गर्नुभएको छ। त्यस्तै अन्य रिएजेन्ट्सहरूको हामीले कुनै पनि कुन गुणस्तरको आउँछ, कस्तो आउँछ, त्यो हाम्रो कन्ट्रोलभन्दा बाहिर छ। तर कोभिडका लागि जुन सामग्रीहरू भित्रिए, सुरुमा हामीसँग अभाव थियो, त्यति बेला हामीले धेरै यसमा कडाइ गर्न सकेनौँ। तर पछि गएर जे सामग्रीहरू भित्रिए, चाहे त्यो मेसिन होस्, चाहे त्यो रिएजेन्ट होस्, त्यो सबैलाई हामीले एउटा नियमन र भ्यालिडेसनको दायरामा लाग्यो। यो एकदमै राम्रो प्र्याक्टिस रह्यो कोभिडमा, जुन कि हामीले प्रयोगशालाको अरू सेवाहरूमा, अरू कार्यक्रमहरूमा पनि लागू गर्नुपर्ने देखिन्छ, अत्यन्त जरुरी छ। र त्यसका साथसाथै जस्तो यसमा अन्य हामी त एनपिएचएलले यहाँ उपस्थित हुनुभएका जति पनि प्रयोगशालाहरू छन् तिनीहरूलाई पटक पटक भिजिट गरेका छौँ। तर एकचोटि उहाँहरूलाई पनि पक्कै पनि मौका दिनु पर्थ्यो होला कि यहाँ आउनुहोस्, हामीलाई पनि हेर्नुहोस्, हामीसँग पनि कुरा गर्नुहोस्, वी केयर फर यु, होइन? हामी तपाईँको नियमन मात्र गर्ने होइन, रेगुलेसन गर्ने मात्र होइन, केयर पनि गर्छौँ, तपाईँहरूको सम्मान पनि गर्छौँ भने त्यो देखाउने एउटा हामीलाई बहाना पनि रह्यो। सो त्यसको लागि पनि यहाँ जति पनि उपस्थित भइदिनु भएको छ, टाढा टाढाबाट आउनु भएको छ, 80+ ल्याब्सहरूले यसमा सहभागिता जनाउनु भएको छ, त्यहाँहरू सबैलाई म एकदम मनदेखि धन्यवाद दिन चाहन्छु। कोभिडको बेलामा प्रयोगशाला कर्मीको के योगदान रह्यो
त्यो डिस्क्राइब गरिरहनु पर्दैन। त्यो जग जाहेर भइसकेको छ, हामी सबैले बुझेका छौँ, सबैले जानेका छौँ र राष्ट्रले त्यसलाई विभिन्न फोरममा सम्मान पनि गरेको छ विभिन्न तरिकाबाट। यसमा पक्कै पनि हामीले धेरै कठिन समय भोग्यौँ। सुरुमा प्रयोगशालामै आएर ठोकिने हो, पछि गएर अस्पताल भयो, त्यसपछि भ्याक्सिन भयो र इनिसियल डेजमा पक्कै पनि अरू ठाउँमा अलिकति कम काम या नभइरहँदाखेरि लकडाउनको बेलामा प्रयोगशाला कर्मीहरूले जुन योगदान दिनुभएको छ, दिनरात नभनिकन खट्नु भएको छ, त्यो पक्कै पनि सम्मानको पात्र छ। र यस प्रदर्शनीबाट हामीले एउटा यो सिम्पल देखिए पनि धेरै त तामझाम छैन यो पोस्टरहरूमा हेर्नुभयो भने, तर एकदम यसमा चाहिने इन्फर्मेसन छ, यसमा राज्यलाई चाहिने इन्फर्मेसन छ। भन्नाकि यसमा तपाईँको क्यापासिटी के छ त, यसो भन्दाखेरि नेपालमै कोभिड प्रयोगशालाहरूको हालको क्यापासिटी के छ त, उहाँहरूसँग सुविधा के छ, जनशक्ति कस्तो छ, यसमा कतिवटा मेसिन छ, पिसिआर मेसिन कति, एक्सट्र्याक्सन मेसिन कति, सबै इन्फर्मेसन यसबाट हामीलाई प्राप्त भएको छ। र यो सबैलाई हामीले एउटा कम्पाइल गरेर जुन किताबको रूप दिएका छौँ, त्यसले पक्कै पनि किताब भनेको त सधैँ रहिरहने हो। यो सबै डेटा पहिला एनपिएचएलसँग पनि थियो, तर त्यतिले त पुगिरहेको थिएन। अब आज किताबको रूपमा आइसकेपछि पक्कै पनि हाम्रो सचिवज्यूले भने जस्तै यो किताबको अझ धेरै प्रति छपाएर हामी ठाउँ ठाउँमा वितरण गर्छौँ र यो हिस्ट्रीमा रहन्छ। नेपालले कोभिडमा के काम गर्यो, यहाँका प्रयोगशालाहरूले के गरे, कस्ता थिए, के चुनौती भोगे, त्यो सबै यसमा लेखिएर आएको छ र पक्कै पनि यसले चाहिँ हामीलाई हिस्ट्री क्रिएट गर्नलाई चाहिँ हेल्प गरेको छ। हुन पनि झट्ट हेर्दा सामान्य व्यक्तिका लागि सबै पोस्टर उस्तै लाग्छन्, तर नियाल्दै जाँदा र यसको भाव बुझ्दा पोस्टर प्रतिको थप आकर्षण बढ्छ। कोभिडका समयमा काम गर्दा कस्ता समस्या झेल्नु पर्यो, कति जनाको पिसिआर टेस्ट गरियो, ल्याबको क्षमता कति छ, अहिलेसम्म यी र यस्ता अनुभव साट्न मात्र नभई नेपालमा कोभिड-19 नभित्रिनु अघि यस्ता प्रयोगशाला र ल्याबहरू नभएको र आगामी दिनमा अरू कुनै भाइरस देखिएमा यिनै मेसिनहरूमा सेटअप गरेर परीक्षण गर्न सकिने भन्दै यो भनाई। मेरो नाम चाहिँ पवित्र विष्ट, मेडिकल ल्याब टेक्नोलोजिस्ट फ्रम ग्लोबल हस्पिटल एन्ड एजुकेसन फाउन्डेसन। मेन हाम्रो यो आजको कोभिड-19 को एक्सपिरियन्सको ल्याबमा काम गर्दा कुन कुन प्रब्लमहरू फेस गर्यो, कस्तो कस्तो भयो, कतिवटा टेस्ट गर्यो, अहिलेसम्मको मेन पर्पज चाहिँ यही हो। हजुरहरू नर्मली अब सबै मेडिकल प्रोफेसनबाट हुनुहुन्छ, त्यही भएर चाहिँ हाम्रो एक्सपिरियन्स सेयरिङ मेन थिम चाहिँ आज त्यही हो। अनि हाम्रो टोटल ल्याब क्यापेसिटी कति छ अहिलेसम्म, ल्याबले कति बिसाइड कोभिड टेस्ट कुन कुन जेनरल ल्याब टेस्टहरू गर्न सकिन्छ भन्ने चाहिँ मेन पर्पज छ आजको चाहिँ। फर्स्टमा त हाम्रो पहिला कोभिड नआउँदा त मोलिकुलर ल्याबहरू छँदै थिएन नेपालमा हैन। यो कोभिड-19 पेन्डेमिक आएदेखि चाहिँ नेपालमा धेरै नै मोलिकुलर ल्याबहरू इस्टाब्लिस भयो। त्यसपछि चाहिँ अब बिसाइड कोभिड-19 अरू पनि कुनै भाइरसेस, ब्याक्टेरिया, कुनै टेस्टहरू, जेनेटिक डिजिजहरू आयो भने पनि हामीले यही मेसिनमै यही सेटअपबाट बढेर पनि अरूहरू डिफ्रेन्ट टेस्टहरू चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ मेन सन्देश हुन्छ। कोभिड संक्रमण कालमा कुन कुन ल्याबले कति परीक्षण गरे, कस्ता खालका मेसिन प्रयोग भए, कति जनशक्ति खटिएका थिए, एक अर्कामा कस्तो समन्वय रह्यो, डाटा सङ्कलनका लागि पनि यो प्रदर्शनी महत्त्वपूर्ण छ। साथै नेपाल पनि स्वास्थ्य सम्बन्धीका उपकरणमा सक्षम भएको सन्देश जाने आशयका साथ यो धारणा। मेरो नाम चाहिँ वेद प्रकाश मिश्रा, म कन्सल्टेन्ट माइक्रोबायोलोजिस्ट अल्का हस्पिटलको मोलिकुलर ल्याबबाट। यो चाहिँ तपाईँको अहिले जुन 1.5 वर्ष भयो कोभिड भएको, त्यो कोभिडको चाहिँ डिटेल अहिलेसम्म कुन कुन ल्याबले कति टेस्ट गरेका छन्, कुन कुन मसिन युज गरेका छ, त्यसपछि तपाईँको कति म्यान पावरले गरेका छन् र कतिको अरू राष्ट्रिय प्रयोगशाला ल्याब र अरू ल्याबमा चाहिँ कतिको कोअर्डिनेसनहरू छन्, त्यो डाटा चाहिँ यहाँ सबमिट गरेर यो तपाईँको कन्फरेन्स प्रोग्राम भएको एक्सपिरियन्स सेयरिङ भनेर कोभिडको लागि चाहिँ एक्सपिरियन्स सेयरिङ गर्ने भनेर एउटा प्रोग्राम चाहिँ आयोजना गर्नुभएको छ राष्ट्रिय प्रयोगशाला ल्याबले। योबाट चाहिँ हाम्रो कोभिड भन्दाको पहिलाको सिनारियो, हाम्रो नेपालको ल्याबको सिनारियो चाहिँ धेरैजनालाई थाहा थिएन हैन। अहिले चाहिँ कोभिड भइसकेपछि हाम्रो देशमा पनि ए ग्रेड ल्याब, त्यसपछि तपाईँको विभिन्न प्रविधिको मसिनहरूले गर्दाखेरि हाम्रो नेपालले पनि तपाईँको यस्तो टेस्टहरू गर्न सक्छन् र भविष्यमा चाहिँ यसको राम्रो स्वास्थ्य सम्बन्धी जुन चाहिँ हाम्रो टेस्ट चाहिँ अरू देशमा पठाउनु पर्थ्यो त्यो चाहिँ अब नपठाएर हामी नेपालमा नि गर्न सक्छौँ भनेर सक्षम हुन खोजेका हौँ। आफ्नै अस्पतालमा रात दिन खटेर पिसिआर ल्याब सञ्चालन गरेको, स्वाब सङ्कलन गरेको 12 घण्टाभित्र रिपोर्ट निकालेर बिरामीलाई सेवा दिएको र भविष्यमा पनि यस्ता खालका रोग निम्तिएमा
कसरी हुन्छ सकेसम्म व्यवस्थापन गरेर रोगलाई नियन्त्रण गर्नेतर्फ लाग्नुपर्ने सन्देश पनि यो पोस्टर प्रदर्शनीले दिएको यस भनाइबाट पुष्टि हुन्छ। मेरो नाम डाक्टर सुरज उप्रेती, म चाहिँ बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलको प्याथोलोजिस्ट हो। अब यो भनेको चाहिँ अब हामीले चाहिँ जुन कोभिड-19 जुनमा सुरु भयो नि, त्यो बेला हामीले चाहिँ अब PCR गरेर ऱ्यापिडली डिटेक्ट गरेर हैन विदिन 12 आवरभित्र रिपोर्ट दिएर पेसेन्टलाई जुन को पोजिटिभ को नेगेटिभ छुट्याएर, किन हामी त क्यान्सर पेसेन्ट धेरै आइरहेको हुन्छ हैन, हामीले क्यान्सर ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अब ट्रिटमेन्ट पनि गर्नु पर्यो क्यान्सर पेसेन्टलाई, अनि तपाईँ के गर्नु पर्यो, यता पेसेन्ट पोजिटिभ नेगेटिभ छुटाउनु पर्यो। किन पोजिटिभ आयो भने त त्यही तरिकाले हामीले ट्रिटमेन्ट गर्नु पर्यो, नेगेटिभ आयो भने त्यही तरिकाले ट्रिटमेन्ट गर्नु पर्यो। अब हामीले चाहिँ बाहिर स्याम्पल पठाएर त्यसको रिजल्ट वेट गरेर पेसेन्टलाई गाह्रो हुने भयो, त्यही भएर हामीले आफ्नै हस्पिटलमा चाहिँ रात दिन खटेर चाहिँ PCR ल्याब सञ्चालन गरेर चाहिँ विदिन 12 स्वाब कलेक्सन गरेको 12 घण्टाभित्र रिपोर्ट निकालेर र पेसेन्टलाई हामीले चाहिँ के हुन्छ चाहिँ ट्रिटमेन्ट गर्नको उद्देश्यले हामीले चाहिँ ल्याब सञ्चालन गरेको। प्लस यो अब भरतपुरमा आज अर्ध सरकारी हाम्रो हस्पिटल हो होइन, त्यही भएर अरू बाहिरको पेसेन्टलाई पनि सेवा दिनको लागि होइन, किन अब काठमाडौँ पठाउ स्याम्पल होइन, अब अलि नेपाल गभर्मेन्टको रेटमा हुने भयो र अरूलाई पनि सजिलो पर्नको लागि पनि बाहिरको मान्छेहरूले पनि चाहिँ सुविधा लिइरहेछन् कि होइन। अब तपाईँको अब एउटा यो भरतपुर हस्पिटल छ एउटा हाम्रो चाहिँ तपाईँको चाहिँ बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटल भयो होइन, हामीले दुईजना पहिला सुरुवातमा उहाँले सुरु गर्नुभयो, त्यसपछि पहिला हामीले स्याम्पल उहाँ पठाउँथ्यौँ, तर के गर्नु उहाँले स्याम्पल लोड दिएर भयो रिपोर्ट ढिला हुन थाल्यो कि, अन्त बिरामीको ट्रिटमेन्टमा चाहिँ एकदम टाइम लाग्ने भयो कि होइन। हाम्रो मेन उद्देश्य चाहिँ बिरामीको ट्रिटमेन्टको होइन, एउटा हाम्रो मेन फोकस चाहिँ त्यही थियो कि। अब अहिले पनि कन्टिन्युस त्यही छ हाम्रो होइन। अब अहिले त खोप लागिसकेको पेसेन्ट मान्छेलाई चाहिँ विथ बुस्टर डोज लागेकोलाई चाहिँ टेस्ट नगर्ने भन्ने चाहिँ अलिक सिम्टोमेटिकल मात्र गर्ने भनेर चाहिँ त्यही अहिले सिम्टोमेटिक पेसेन्टलाई गरेको छ र त्यो पोजिटिभ भएको पेसेन्टलाई हामीले आइसोलेसन राखेर फलोमा बोलाएर ट्रिटमेन्ट गरिरहेको छ कि। हामी त अब हस्पिटल हो होइन, सेमी गभर्मेन्ट हो, नन प्रफिटेबल हामी त होइन, हामी नन प्रफिटेबल। सो हरेक यस्तो संस्थाले चाहिँ आफ्नो चाहिँ यस्तो PCR ल्याब या भविष्यमा कुनै अब तपाईँको यस्तै कुनै रोग आयो भने कसरी हुन्छ होइन, सकेसम्म म्यानेज गरेर होइन र रोगलाई कन्ट्रोल गर्ने, निर्मूलता पार्न सकिन्न होइन, कन्ट्रोल गर्नेतिर लाग्नुपर्छ र पेन्डेमिकबाट पेसेन्ट सकेसम्म चाहिँ बचाउनुपर्छ। त्यसो त राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका सूचना अधिकारी राजेश कुमार गुप्ता पोस्टर प्रदर्शनी गर्नुको महत्त्व यसरी बुझाउनुहुन्छ। म चाहिँ राजेश कुमार गुप्ता, यहाँको सूचना अधिकारी, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको सूचना अधिकारी। यो आजको प्रदर्शनी भनेको नेपालमा चाहिँ अहिलेसम्म स्थापना भएका जम्मा 105वटा चाहिँ PCR कोभिड-19 प्रयोगशालाहरू छ होइन। यो सबै प्रयोगशालाहरूले चाहिँ उहाँहरूले स्थापना कालदेखि नै अहिलेसम्म उहाँहरूले के गर्नुभयो आफ्नो एक्सपिरियन्स सेयरिङ गर्नको लागि र सबैलाई एक ठाउँमा चाहिँ एक ठाउँमा बोलाएर अनि एक आपसमा चाहिँ एक्सपिरियन्स सेयरिङ गर्नको लागि र अहिलेसम्म के कतिवटा टेस्टहरू उहाँहरूले गर्नुभयो, के समस्याहरू उहाँले झेल्नुभयो र कसरी त्यो समस्याहरूलाई समाधान गर्नुभयो, यही कुरालाई चाहिँ समेटेर हामीले चाहिँ आजको प्रोग्राममा 82वटा चाहिँ प्रयोगशालाहरूले आफ्नो एक्सपिरियन्सहरू पोस्टर प्रेजेन्टेसनको माध्यमबाट उहाँहरूले चाहिँ प्रेजेन्ट गर्नुभएको छ। यो प्रदर्शनीले त एक त अब यो नेपालमा चाहिँ नेपालको अब कुना कप्चामा भनौँ प्रत्येक जिल्लामा प्रयोगशाला यो कोभिड-19 PCR प्रयोगशाला भनेको मोलिकुलर प्रयोगशाला हो, एकदम एडभान्स किसिमको प्रयोगशाला हो र यो सबै ठाउँमा स्थापना हुनु आफैमा पनि यो धेरै ठुलो फड्को चाहिँ हामीले यसको रूपमा लिएका छौँ र यसलाई चाहिँ अबको भविष्यमा चाहिँ यसलाई अब कसरी कन्टिन्युटी गर्ने यो चाहिँ अब हाम्रो अगाडि चाहिँ ठुलो चुनौती छ, किनकि अहिले चाहिँ टेस्टहरू धेरै घटेको छ होइन। यो इम्युनाइजेसनको कारणले गर्दा, भ्याक्सिनेसनको कारणले गर्दा धेरै हदसम्म चाहिँ यो अब कन्ट्रोल भएको छ। अहिले चाहिँ अब पोजिटिभ केसहरू चाहिँ दिनका दिन एकदम कम हुँदै गएको छ होइन। र अब यसलाई चाहिँ अब यो स्थापना भइसकेको प्रयोगशालाहरूले कसरी कन्टिन्युटी गर्ने लङ टर्मसम्म र एक आपसमा चाहिँ आफ्ना टेक्नोलोजीहरू सेयर गर्ने, उहाँहरूले चाहिँ अब एक ठाउँमा भएको टेक्नोलोजीहरू अर्को ठाउँमा सेयर हुन्छ, एक ठाउँमा भएको क्यालिब्रेसनहरू गर्दाखेरि के समस्याहरू आयो त्यो चाहिँ
अरू ल्याबलाई थाहा हुन्छ र यो चाहिँ अति नै महत्त्वपूर्ण काम छ र यसले चाहिँ धेरै नै यो प्रयोगशालाको क्षेत्रमा चाहिँ कोभिड-19 प्रयोगशालाको क्षेत्रमा धेरै नै यसले चाहिँ फाइदा पुग्ने भनी हामीले विश्वास लिएका छौँ। ल्याब र प्रयोगशालाहरू नेपालको कुना काप्चामा समेत स्थापना गर्न सक्नु आफैमा ठूलो फड्को भएको, तर पनि भविष्यमा यसलाई कसरी निरन्तरता दिने भन्नेमा चुनौती देखिएको, तर पनि प्रदर्शनी आफैमा ठूलो उपलब्धि भएको भन्दै फेरि पनि सूचना अधिकारी राजेश कुमार गुप्ता। अहिले चाहिँ अब कोरोना कन्ट्रोल भएको कारणले गर्दा चाहिँ हामीले यो फिजिकल प्रेजेन्समै चाहिँ यो कार्यक्रम गराएको छौँ हैन। त्यही भएर यो कार्यक्रमलाई चाहिँ अब भविष्यमा चाहिँ कन्टिन्युटी दिनुपर्छ र यो नेपालभरिका सबै कोभिड-19 मा काम गर्ने दक्ष जनशक्तिहरू देखि लिएर सबै आज आउनु भएको छ। यो चाहिँ आफैमा एउटा ठुलो उपलब्धि हो। सबै एक ठाउँमा आइसकेपछि धेरै कुराहरू चाहिँ सेयरिङ भएको छ र धेरै नै यो फाइदाजनक रूपमा चाहिँ पार्टिसिपेन्टहरूले पनि भन्नुभएको छ। उहाँहरुमा उत्साह एकदमै उत्साह छ र यो चाहिँ अब भव्य रूपले समापन हुन्छ र आज 12 बजेदेखि बेलुका 6 बजेसम्मको लागि चाहिँ हामीले यो खुला राखेका छौँ। यसमा एक दिन मात्रै हो र यसमा चाहिँ नेपालभरिका अरू पनि विद्यार्थीदेखि लिएर प्रयोगशाला कर्मी, स्वास्थ्य कर्मी सबैजना आउनुहुन्छ। हामीले चाहिँ हाम्रो लक्ष्य अनुसार कमसेकम चाहिँ 10,000 अवलोकनकर्ताहरू चाहिँ आउनुहुन्छ भने हामीले चाहिँ एउटा चाहिँ उलिएका छौँ। अवलोकनकर्ता भनेपछि यही क्षेत्रका कि बाहिरको पनि अवलोकनकर्ता आइराख्नु भएको छ। स्वास्थ्य क्षेत्रको चाहिँ बढी मात्रामा आउनु भएको छ र अन्य सर्वसाधारण पनि आउनु भएको छ इच्छुक भएर। त्यही भएर अवलोकनकर्ता हामीले चाहिँ अब 8,000 देखि 10,000 को बिचमा आउँछ भनेर हामीले अनुमान गरेरै व्यवस्थापन गरेका छौँ। यस्ता प्रोग्रामहरू चाहिँ बीचबीचमा भइराख्नुपर्छ। यो प्रयोगशाला कर्मीहरूको चाहिँ यो किसिमले चाहिँ हौसला बढाउने यो अति नै महत्त्वपूर्ण काम भएको छ र यो WHO को चाहिँ विश्व स्वास्थ्य संगठनको चाहिँ समन्वयमा चाहिँ हामीले यो गरेका छौँ। प्रदर्शनीमा झण्डै 10,000 अवलोकनकर्ता आउने अपेक्षा गरिएको थियो। प्रयोगशाला कर्मीहरूका निमित्त हौसला बढाउने माध्यम पनि हो यो प्रदर्शनी। कोभिड-19 को महामारी सुरु हुनुअघि नेपालमा अभ्यास नभएको PCR परीक्षण अहिले देशभरका 105 वटा प्रयोगशालाबाट भइरहेको छ। 59 सरकारी र 46 निजी गरी सो संख्यामा PCR परीक्षण प्रयोगशाला सञ्चालन भइरहेको प्रयोगशाला टेकुले जनाएको छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।